आज यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ हाम्रा सर्वशक्तिमान परमेश्वर। यो विषय लिएर एकसाथ परमेश्वरको वचन अध्ययन गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर शरीर धारण गरेर पृथ्वीमा आउनुहुँदा उहाँले किन आफ्नो सबै शक्ति लुकाउनु परेको होला? यस विषयमा सँगै विचार गरी हेर्ने समय लिनेछौँ। होशे 6:3 को वचन हेर्नेछौँ। आओ हामी परमप्रभुलाई मानौँ, हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौँ। सरल नेपाली बाइबलमा हामीहरू परमप्रभुलाई चिन्ने चेष्टा गरौँ भनिएको छ। उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी, जमिनलाई भिजाउने आखिरी वर्षा झैँ आउनुहुनेछ भनिएको छ। पद 6मा हेरौँ, किनभने म बलिदान होइन दया चाहन्छु र होम बलि भन्दा परमेश्वरको मान्यता अझ बढी चाहन्छु। सरल नेपाली बाइबलमा तिमीहरूले मलाई चिनेको म चाहन्छु भनेर लेखिएको छ। यो नै परमेश्वरको इच्छा हो। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, तर मानिसहरू सधैँ आफ्नै दृष्टिकोणबाट परमेश्वरलाई बुझ्न खोज्छन्। त्यसो भए परमेश्वरको शक्तिको विषयमा बाइबलमा अभिलिखित गवाही हेरौँ। उत्पत्ति 1:1 वचन हेरौँ। आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनिएको छ। त्यसो भए बाइबल अनुसार यो आकाश मण्डल र पृथ्वी कसले सृष्टि गर्नुभएको हो त? परमेश्वरले सृष्टि गर्नुभएको हो। यहाँहरू यो वचन विश्वास गर्नुहुन्छ? संसार आकार बिनाको र शून्य हुँदा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पद 4मा परमेश्वरले उज्यालो र अँध्यारो सृष्टि गर्नुभएको कुरा देख्न सकिन्छ नि, होइन र? र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई के गर्नुभयो त? अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। परमेश्वरले उज्यालो र अँध्यारो बनाउनुभयो अनि क्षेत्र मुनिको पानी र क्षेत्र माथिको पानीलाई अलग अलग गर्नुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो तथ्यद्वारा मात्र पनि परमेश्वरले कस्तो शक्ति लिनुभएको छ भन्ने कुरा जान्न र बुझ्न सक्नुपर्छ। यस्तो सर्वशक्ति लिनुभएका परमेश्वर आदिदेखि नै हाम्रा सृष्टिकर्ता एलोहिम परमेश्वर हुनुहुन्छ। पिता परमेश्वर र माता परमेश्वरले गर्नुभएको सम्पूर्ण सृष्टिको कार्य उत्पत्तिको पुस्तकमा अभिलेख गरिएको छ। परमेश्वरले उज्यालो र अँध्यारो, सबै किसिमका वृक्ष, जीवजन्तुहरू, समुद्रका माछाहरू, आकाशका पक्षीहरू र सबै किसिमका फल हुने वृक्षहरू सृष्टि गर्नुभयो। परमेश्वरले सबै कुराहरू एक एक गर्दै सृष्टि गर्नुभयो। त्यसो भए परमेश्वरले यस पृथ्वीमा कति किसिमका जीवित प्राणीहरू सृष्टि गर्नुभएको छ होला? वैज्ञानिकहरू भन्छन् कि पृथ्वीमा करिब 1 करोड प्रजातिका जीवित प्राणीहरू अस्तित्वमा छन्। आज म यहाँहरूलाई 1 करोड प्रजातिहरूमध्ये साना परजीवीको बारेमा बताउन चाहन्छु। परजीवी शब्द खासै सकारात्मक लाग्दैन, यसले नकारात्मक भाव बोकेको छ। तर परजीवी नामक चलचित्रले अमेरिकी एकाडेमी अवार्ड जितेको थियो। आज यहाँहरूलाई परजीवी सम्बन्धी एउटा कुरा बताउन चाहन्छु। यहाँहरूले कमिलाको परजीवीबारे सुन्नुभएको छ। कमिलाहरू एकदमै साना हुन्छन्, तर कमिलाको शरीरभित्र धेरै अचम्मका काम गर्ने परजीवी हुन्छन्। मानिस झैँ कमिलाहरू बिहान काम गर्न निस्कन्छन् र साँझमा काम बन्द गर्छन्। उनीहरूको निश्चित तालिका हुन्छ। कहिलेकहीँ काम समाप्त गरेका कमिलाहरूमध्ये केहीले आफ्नो समूह छोड्छन् र पातको टुप्पोमा झुन्डिन्छन्। कमिलाहरू सामूहिक जीवन जिउने भएकाले कुनै पनि काम एक्लै गर्दैनन्। कमिला पातमा झुन्डिनुको कारण चाहिँ त्यसको शरीरमा भएको परजीवीले त्यसको दिमागलाई नियन्त्रण गरिरहेकोले हो। कमिलाहरू सामूहिक जीवन जिउने किरा भए पनि परजीवीद्वारा संक्रमित कमिलाहरूले असामान्य व्यवहार देखाउँछन्।
परजीवीले गाई वा भेडाको शरीरभित्र पस्न कमिलालाई त्यस्तो व्यवहार गर्न उक्साउँछ। अन्ततः गाई वा भेडाले पातसँगै त्यसमा झुन्डिएका कमिलाहरू पनि निल्छ। जब गाईको पाचन प्रणालीभित्र ती कमिलाहरू मर्छन्, तब कमिलाका परजीवीहरू तुरुन्त जनावरहरूको कलेजोमा गएर अन्डा पार्छन्। केही समयपछि ती अन्डाहरू विष्टाद्वारा जनावरको शरीरबाट बाहिर आउँछन्। बाहिर निस्केपछि शङ्खे किरा आउँछन् अनि कमिलाका परजीवीको अन्डासँगै ती खान्छन्। ती अन्डाहरू शङ्खे किराको शरीरभित्र केही समय रहेर लार्भाको चरण समेत पार गर्छन्। तब तिनीहरू शङ्खे किराबाट बाहिर निस्कने तयारी गर्नका लागि त्यसको फोक्सोतिर जान्छन्। अन्डाबाट निस्केका कमिलाका परजीवीहरू शङ्खे किराको फोक्सोमा जाँदा शङ्खे किराले आफैलाई नियन्त्रण गर्न नसकी यताउता लडीबुडी गर्छ। त्यसको फोक्सोमा काउकुती लागेर त्यो स्थिर रहन सक्दैन अनि हाच्छिउँ गर्छ। त्यो क्षणमा सबै कमिलाका परजीवीहरू शङ्खे किराको शरीरबाट कफले छोपिएर बाहिर आउँछन्। मैले आज विज्ञान पढाउन खोजेको चाहिँ होइन। कमिलाको दिमागको आकार बिन्दुभन्दा पनि सानो हुन्छ। त्यसो भए ती कमिलाहरूमा रहने परजीवी कति साना हुन्छन् होला? आँखामा नदेखिने हुन्छन्। यति सानो जीवले कसरी आफ्नो दिमाग यस्तो अचम्म तरिकाले चलाउन सकेको होला? परजीवीहरू शङ्खे किराबाट बाहिर निस्कँदा कफको रास देखेका कमिलाहरूले त्यसलाई खानेकुरा भनी गलत रूपमा सोध्छन्। त्यसैले कमिलाले कफको रास भण्डारमा थुपार्छन् र पछि खान्छन्। वास्तवमा गाई वा भेडाको कलेजो नै परजीवीको घर हो। त्यसकारण तिनीहरूको त्यहाँ फर्कने इच्छा हुन्छ। यहाँहरूले कमिलाहरू पातको छेउमा झुन्डिरहेको देख्नुभयो भने तिनीहरू कमिलाको परजीवीद्वारा सङ्क्रमित भएका रहेछन् भनी बुझ्नुभयो भने हुन्छ। आज म किन यो कुरा सुनाउँदैछु त? परमेश्वरले सृष्टि गर्नुभएका जीवित प्राणीहरूको 1 करोड प्रजातिमध्ये कमिलाका परजीवीहरू नगण्य भए पनि यिनीहरूको जीवनचक्र अचम्मको छैन त? परमेश्वर साँच्चै महान हुनुहुन्छ नि, होइन र? परमेश्वरले आफ्नो अद्भुत शक्तिद्वारा सबैभन्दा साना जीवित प्राणीदेखि विशाल ब्रह्माण्डका सम्पूर्ण थोक सृष्टि गर्नुभयो। उहाँको सृष्टिको महान कार्यद्वारा हामी कसरी अचम्मित नभइरहन सक्छौँ र? सर्वशक्तिमान परमेश्वरले सृष्टि गर्नुभई शासन गर्नुहुने संसार साँच्चै अचम्मको छ। चाहे सूक्ष्म जीव होस् या मानव जाति वा जनावरहरू, सम्पूर्ण जीवित प्राणीहरू रहस्यले भरिएका छन्। हामी यो कसरी हुन सक्छ भन्दै छक्क पर्छौँ। कसरी यति सानो प्राणीले कमिलाको दिमागलाई नियन्त्रण गरेर त्यस्तो व्यवहार गर्ने बनाउन सकेको होला? कसको बुद्धि र कसको शक्तिले यसो हुने गराएको हो त? वास्तवमा हाम्रा परमेश्वरको अद्भुत र महान शक्तिद्वारा सबै कुरा भएको हो। जीवित प्राणीहरूको 1 करोड प्रजातिलाई परमेश्वरले सञ्चालन गर्दै हुनुहुन्छ। एक एक गर्दै उहाँले तिनीहरू सबैलाई सृष्टि गर्नुभयो। कमिलाको परजीवीलाई आफू आएको ठाउँमा फर्कन परमेश्वरले तिनीहरूलाई स्वाभाविक प्रवृत्ति पनि दिनुभयो। परमेश्वरमा विश्वास गर्ने र विश्वास नगर्ने मानिसमा पनि आफू आएको ठाउँमा फर्कने चाहना हुन्छ। परमेश्वरले मानिसको हृदयमा अनन्तता राखिदिनु भएको छ भनेर बाइबलमा अभिलेख गरिएको कारण यही होइन र? यी कुरालाई मनन गर्दा परमेश्वर छँदै छैन भन्ने मानिसहरू वास्तवमै मूर्ख हुन् भनी बुझ्न सकिन्छ। यी सबै कुराहरू कसले बनाउनु भयो त? परजीवीहरू जन्मिएपछि उनीहरू आफैले त्यस्तो जीवनचक्र बनाएका होइनन्। कमिलाहरू सामूहिक जीवन जिउने किराहरू हुन्। तर किन केहीले चाहिँ आफ्नो समूह छोडेर पातको छेउमा झुन्डिँदै असामान्य व्यवहार देखाउँछन् होला भन्दै कीटशास्त्रीहरू सोच्थे। पछि उनीहरूले
परजीवीद्वारा संक्रमित भएका कमिलाहरूले मात्र असामान्य व्यवहार देखाउने कुरा पत्ता लगाए। गाई वा भेडाले घाँस पात खाँदा कमिला पनि साथमा निल्छन् र यसरी तिनीहरू जनावरको पेटमा पस्छन्। त्यहाँबाट परजीवीहरू बाहिर निस्केर अन्डा पार्छन्, जुन पछि कोरलिन्छ अनि विष्टाद्वारा जनावरको शरीरबाट बाहिर आउँछ। के परजीवीहरू आफैले यस्तो प्रक्रिया बनाउन सक्छन् होला? यस किसिमको प्रणाली बनाउनु हुने नै परमेश्वर हुनुहुन्छ। यति सानो जीवमा समेत परमेश्वरले रुचि राख्नु भएर आफ्नो शक्ति हालिदिनु भएको कुरालाई मनन गर्दा हामी अति नै आश्चर्यचकित हुन्छौँ अनि परमेश्वरको प्रशंसा नगरिरहन सक्दैनौँ। परमेश्वरको अस्तित्व छैन भन्दै जिद्दी गर्ने मानिस साँच्चै मूर्ख हुन् भन्ने कुरा बुझ्न सकिन्छ। परमेश्वरले सृष्टि गर्नुभएको प्रत्येक कुराको जटिल संरचनालाई हेर्दा हाम्रा सृष्टिकर्ता परमेश्वर कति महान हुनुहुन्छ भनी महसुस गर्न सक्छौँ। भजन सङ्ग्रह 14 1 वचन हेरौँ। मूर्खले आफ्नो मनमा भन्छ, के छैन, ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ। परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। तिनीहरू सबै कुबाटोतिर लागेका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। के दुष्ट काम गर्नेहरूले कहिल्यै सिक्ने छैनन्? रोटी खाए झैँ तिनीहरूले मेरा मानिसहरूलाई भक्षण गर्छन् अनि परमप्रभुलाई पुकार्दैनन्। त्यहाँ तिनीहरू त्रासले व्याकुल भएका छन्, किनभने धर्मीहरूको समुदायसँग परमेश्वर हुनुहुन्छ भनिएको छ। परमेश्वर छँदै छैन भन्ने मानिसहरू मूर्खहरू हुन् भन्ने कुरा बुझ्न सकिन्छ। अदृश्य संसारमा अस्तित्वमा भएका जीवित प्राणीहरूलाई परमेश्वरले आफ्नो भूमिका निर्वाह गर्न क्षमता र बुद्धि दिनुभएको छ। यस्तो कार्य गर्नुहुने चाहिँ हाम्रा परमेश्वर हुनुहुन्छ। आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। परमेश्वरले जमिनका जीव जन्तुहरू होउन् भन्नुभयो, त्यस्तै भयो। र विभिन्न किसिमका बोट बिरुवाहरू र रुखहरू होउन् भन्नुभयो, त्यस्तै भयो। परमेश्वरको सृष्टिको कार्यबारे उत्पत्तिको पुस्तकमा संक्षिप्तमा लेखिएको छ। परमेश्वरले सृष्टि गर्नुभएको 1 करोड प्रजातिलाई हेर्ने हो भने ती सबैमा फरक फरक आकार र विशेषता छन्। मानव जातिको सम्बन्धमा पनि उस्तै हो। मैले सधैँ भने झैँ सियोनमा एउटै अनुहार भएको सन्तहरू कतै हुनुहुन्न। परमेश्वरले मानव जातिलाई एउटै रूपमा बनाउनु भएन, तर हरेकलाई एक एक गर्दै विशेष रूपमा सृष्टि गर्नुभयो। कमिलाको परजीवीको सवालमा पनि उही हो। यो परजीवीको वैज्ञानिक नाम डिक्रोकेलियम डेन्ड्रिटिकम हो। परमेश्वरले हरेक सूक्ष्म जीवको आकार, रूप र विशेषता समेत यति धेरै विचारशील हुनु भएर सृष्टि गर्नुभयो। यो कुरालाई हेर्दा हामी जिरहेको पृथ्वीमा परमेश्वरले कति प्रेम वर्षाउनु भएको रहेछ भन्ने कुरा महसुस गर्न पुगे। त्यसकारण परमेश्वर छँदै छैन भन्ने मानिस सबैभन्दा मूर्ख मानिस हो। दोस्रो विश्वयुद्धपछि युद्धको दर्दनाक अवस्था भोगेका असङ्ख्य मानिसहरूले परमेश्वर साँच्चै अस्तित्वमा हुनुभएको भए यस्तो युद्ध हुन्थ्यो होला र भनी सोचेका थिए। परमेश्वर अस्तित्वमा हुनुहुन्न भन्ने सोच्दै यस विषयमा उनीहरूले जनभाषणको आयोजना समेत गरेका थिए। धेरै वक्ताहरूमध्ये एकजना खगोलशास्त्रीले यसो भने, मैले लामो समयदेखि टाढाको दूरीमा रहेको ब्रह्माण्डलाई दूरदर्शक यन्त्रले अवलोकन गर्दै आएको छु, तर कुनै पनि ताराहरूमा परमेश्वरलाई देख्न सकिन। त्यसकारण परमेश्वर अस्तित्वमा हुनुहुन्न। यो नै उनको निष्कर्ष थियो। त्यसपछि एकजना डाक्टर मञ्चमा आए। उनी पनि परमेश्वर अस्तित्वमा हुनुहुन्न भन्ने कुरा दाबी गर्नको निम्ति आएका थिए। म चाहिँ शरीर रचना विज्ञान एनाटोमीको विशेषज्ञ हुँ। मैले धेरै पटक मानिसको शरीर र छाती चिरेर हेरेको छु, तर मैले कतै पनि आत्मालाई देखिनँ। दिमागको शल्यक्रिया गरेर हेर्दा पनि मैले परमेश्वरले भन्नुभएको आत्माको अस्तित्वलाई देख्न सकिनँ। आत्मा छैन भन्ने कुराले आँखामा नदेखिने परमेश्वरको पनि अस्तित्व छैन भन्ने कुरा प्रमाणित गर्दैन र?
भजन सङ्ग्रह अध्याय 14 को वचन जस्तै उनीहरूले मूर्खले झैँ अभिव्यक्ति दिए। त्यस ठाउँमा भेला भएका मानिसहरूले ताली बजाउँदै एकदम ठिक हो भन्दै सबैजना वक्ताका विचारमा सहमत भए। भाषणको अन्त्यमा दर्शकहरूलाई उनीहरूको धारणा राख्ने र प्रश्नहरू गर्ने समय दिइयो। दुवै वक्ताहरूको प्रस्तुति घतलाग्दो थियो र उनीहरूले वैज्ञानिक प्रमाण पनि प्रस्तुत गरेकाले कसैले पनि आफ्नो हात उठाएनन्। तर त्यही क्षणमा एकजना वृद्ध महिलाले मञ्चमा आएर म खगोलशास्त्रीज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। के तपाईँले आफूसँग भएको दूरदर्शक यन्त्रद्वारा हावा देख्न सक्नुहुन्छ भनेर तिनले सोधिन्। हावा त अदृश्य हुन्छ नि, हावालाई कसरी देख्न सकिन्छ र भनेर ती खगोलशास्त्रीले उत्तर दिए। त्यसो भए कसरी तपाईँले हावा पनि देख्न नसकिने दूरदर्शक यन्त्रद्वारा सर्वशक्तिमान परमेश्वरलाई ब्रह्माण्डमा खोज्ने प्रयास गर्नुभयो? कम्तीमा पनि तपाईँसँग हावालाई देख्न सकिने दूरदर्शक यन्त्र हुनुपर्छ, अनि मात्र परमेश्वर अस्तित्वमा हुनुहुन्छ कि हुनुहुन्न भनेर छलफल गर्न सकिन्छ नि, होइन र? यो सुनेर खगोलशास्त्री रातो पिरो भए। त्यसपछि तिनले डाक्टरलाई प्रश्न गरिन्, डाक्टर साहेब, के तपाईँ विवाहित हुनुहुन्छ? हजुर, म विवाहित हुँ। तिनले छोराछोरी पनि छन् कि भनेर सोद्धा उनले छ भने। त्यसो भए के तपाईँ आफ्नी पत्नी र छोराछोरीलाई माया गर्नुहुन्छ भनेर तिनले सोधिन्। हजुर, गर्छु। साँच्चै माया गर्नुहुन्छ त? हो, साँच्चै माया गर्छु। त्यसो भए उनीहरूप्रतिको त्यो प्रेम तपाईँको मुटुभित्र छ कि मस्तिष्कमा छ कि मुखमा छ? जहाँ भए पनि कृपया त्यो प्रेमलाई एकपटक बाहिर निकालेर हामीलाई देखाइदिनुहोस् भनिन्। अनि तिनले एउटा सानो चक्कु ल्याएर कहाँ छ एकपटक देखाइदिनुहुन्छ कि भनिन्। त्यस वृद्ध महिलाको बुद्धिद्वारा त्यस ठाउँमा भेला भएका धेरै मानिसहरूले परमेश्वर अस्तित्वमा हुनुहुन्न भन्ने आफ्नो विचारलाई परिवर्तन गरे। यो चाहिँ दोस्रो विश्वयुद्धपछि घटेको वास्तविक घटना हो। आज यहाँहरू र मैले परमेश्वर साँच्चै अस्तित्वमा हुनुहुन्छ भन्ने यथार्थता बुझ्न सक्छौँ नि। सानो कमिलाको परजीवीको एउटा उदाहरणद्वारा मात्र पनि हामीले सृष्टिकर्ता परमेश्वरको शक्ति र कारिगरी सबै बुझ्न सक्छौँ नि, होइन र? हाम्रा परमेश्वर साँच्चै सर्वशक्तिमान र महान हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वर 2000 वर्ष अघि यो पृथ्वीमा आउनुभयो। उहाँसँग दुष्टहरूलाई दण्ड दिने र परमेश्वरलाई विश्वास नगर्नेहरूलाई विश्वास दिने सम्पूर्ण अधिकार र शक्ति भए तापनि उहाँ शरीर धारण गरी इस्रायल देशमा येशू नाउँ लिएर आउनुभयो। हिब्रू 2:6 वचन हेर्ने हो भने धर्मशास्त्रको कुनै एक ठाउँमा यसो भनेर गवाही दिइएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, अथवा मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। तपाईँले तिनलाई अलि बेरको निम्ति को भन्दा हुच्याउनु भयो त? स्वर्गदूतहरू भन्दा केही तल हुच्याउनु भयो। तपाईँले तिनलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। तपाईँले सब थोक तिनका चरण मुनि राखिदिनु भयो। मानिसको अधीनमा सब थोक राख्नुहुँदा तिनको अधीन बाहिर केही रहन दिनु भएन। तर यस वर्तमान समयमा सब थोक मानिसको अधीनमा भएको हामी देख्दैनौँ, तर हामी येशूलाई देख्दछौँ। उहाँ अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल हुच्याइनु भयो। मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिराइयो। यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन् भनिएको छ। हामी चाहिँ हाम्रो पापको कारण शरीर धारण गरी यो पृथ्वीमा आएका हौँ, तर पाप रहित हुनुभएका परमेश्वर शरीर धारण गर्नु भएर स्वर्गदूतहरू भन्दा पनि कम शक्तिका साथ यो पृथ्वीमा आउनुपर्ने भयो। तर धेरैले भने परमेश्वर हो भने जे पनि गर्न सक्नुपर्छ, आकाशमा उड्न सक्नुपर्छ, अनि कुनै मानिसले गर्न नसक्ने काम सबै गर्न सक्नुपर्छ। तब मात्र उहाँ परमेश्वर हुनुहुन्छ भने हामी विश्वास गर्न सक्छौँ।
दाजुभाइ तथा दिदीबहिनीहरू, येशूज्यू यो पृथ्वीमा आउनुको कारण के थियो त? हामीलाई बचाउन, हाम्रा पाप क्षमा गरिदिन उहाँ यो पृथ्वीमा आउनुभएको होइन र? त्यत्तिकै छोडिने हो भने हामी सबै नरकमा अनन्त मृत्युको दण्ड भोग्नु बाहेक कुनै विकल्प नभएका स्वर्गका पापीहरू हौँ। यस्ता पापीहरूलाई दया गर्नु भएर बचाउनको निम्ति परमेश्वर शरीर धारण गरी यो पृथ्वीमा आउनुभयो। स्वर्गको सम्पूर्ण शक्ति र महिमालाई पछि छोड्नु भएर स्वर्गदूत भन्दा पनि अझ तल हुचिनु भई यो पृथ्वीमा आउनुभयो। हिब्रू 2:14 लगातार हेरौँ। किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि के लिनुभयो त? त्यही स्वभाव लिनुभयो, अर्थात् शरीर धारण गर्नुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियावलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदेऊन्। किनकि साँच्चै नै उहाँले स्वर्गदूतहरूको होइन तर अब्राहमका सन्तानको वास्ता गर्नुहुन्छ। यसै कारण हरेक कुरामा उहाँ आफ्नै भाइहरू जस्तै बनाइनु पर्यो र मानिसहरूका पापको प्रायश्चित गर्नलाई परमेश्वरको सेवामा उहाँ कृपालु र विश्वस्त प्रधान पुजारी बन्नुभयो। किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ भनिएको छ। छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो र दियावलसको कार्यलाई नष्ट गर्नको निम्ति यो पृथ्वीमा आउनुभयो। स्वर्गमा अद्भुत शक्ति लिनुभएका परमेश्वर हुनुभए पनि आफूलाई स्वर्गदूतहरू भन्दा पनि अझ तल हुच्याउनु भएर आफ्नो शक्ति र स्थानलाई केही समयको लागि कम गर्नु भई केवल हामीलाई बचाउनको निम्ति यो पृथ्वीमा आउनुभयो। यसै कारण येशूज्यूलाई गिल्ला गरियो, उहाँलाई क्रुसमा टाँगियो। उहाँले मानिसले जस्तै शारीरिक पीडा भोग्नुभयो। उहाँलाई नासरी पन्थ भनेर झुटो अभियोग समेत लगाइयो। तैपनि अझै साँचो रूपमा पश्चाताप गर्ने र परमेश्वरको स्वर सुन्ने आफ्ना सन्तानहरू सबैलाई खोज्नको निम्ति आज यो सहर भोलि त्यो सहर जानुभयो। आफ्नो स्वर मानव जाति कहाँ पुर्याउन 2000 वर्ष अघि यो पृथ्वीमा आउनु भएर व्यग्रतापूर्वक प्रचार गर्नुभएका हाम्रा पिताको स्वरूप मत्ती, मर्कुस, लुका र यूहन्नाका सुसमाचारका पुस्तकहरू मार्फत देख्न सकिन्छ नि, होइन र? हिब्रू अध्याय 9 एकपटक हेरौँ। हिब्रू 9:27 वचन हेरौँ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ कतिपल्ट त? दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। आफ्ना मायालु सियोनका सन्तानहरूलाई बचाउन उहाँ फेरि दोस्रो पल्ट आउनुभयो। यो सजिलो निर्णय थिएन। सबैजनाले उहाँलाई इन्कार गरे, गिल्ला र खिसी गरे, सताए अनि अन्ततः क्रुसमा टाँगे। यस्तो दुर्व्यवहार गरिएको यो ठाउँमा फेरि दोस्रो पल्ट आउनु कदापि सजिलो कुरा होइन। हाम्रा पितामातासित कुनै शक्ति नभएकोले उहाँहरूले दुष्टहरूबाट गिल्ला र सतावट भोग्नु भएको होइन। हामीले हाम्रा परमेश्वरलाई सही तरिकाले चिन्नुपर्छ। हाम्रा पितामाता महान र अद्भुत शक्ति लिनुभएका परमेश्वर हुनुहुन्छ। तैपनि ती सबै शक्तिलाई लुकाउनु भएर यस पृथ्वीमा आउनुभयो। उहाँहरूले यस्तो बाटो हिँड्नु परेको चाहिँ हामीले स्वर्गमा गरेको गम्भीर पापले गर्दा हो भन्ने यथार्थता हामीले कहिल्यै बिर्सन हुँदैन। त्यसैले परमेश्वरले प्रेरित यूहन्नालाई देखाइदिनु भएको प्रकाशमा केवल पवित्र आत्मा र दुलहीद्वारा डोर्याइएकाहरू स्वर्गमा प्रवेश गर्न सक्छन् भनेर प्रकाश अध्याय 22 मार्फत जानकारी दिनुभएको छ। प्रकाश 22:17 वचन हेर्ने हो भने पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा ल्याओस्। पवित्र आत्मा र दुलहीले आउनुहोस् भन्नुभएकोले हामीहरू पितामातालाई खोजेर उहाँहरू कहाँ जानुपर्छ। त्यसैले आज यहाँहरू र म उहाँहरू कहाँ आएर नयाँ करारको सत्यताद्वारा जीवनको पानी सित्तैमा प्राप्त गरिरहेका छौँ। तर यदि हामीले अलिकति भए पनि
तर मेरो व्यक्तिगत विचारमा भन्दै आफ्नो विचार लगाउँछौँ भने परमेश्वरको मुक्ति कार्यबाट हामी टाढिन पुग्छौँ। त्यसैले बाइबलले हामीलाई परमेश्वरको वचनप्रति आज्ञाकारी हुन सिकाएको छ नि, होइन र? हाम्रो मुक्तिको निम्ति पवित्र आत्मा र दुलहीले आफूलाई स्वर्गदूतहरू भन्दा पनि अझ तल हुच्याउनु भई यो पृथ्वीसम्म आउनुभयो। हामीलाई मुक्तिको मार्ग सिकाइदिन उहाँहरूले शरीर धारण गर्नुभयो। त्यो अनुग्रह कति आश्चर्यको छ। हामीप्रति उहाँको प्रेम कति सुन्दर छ। हामीले उहाँहरू परमेश्वर हुनुभएकोले त्यसो गर्नुभएको हो भन्दै उहाँहरूको बलिदानलाई कहिल्यै स्वाभाविक ठान्नु हुँदैन। बरु केवल हामी पापीहरूलाई बचाउन पितामाताले यस्तो अठोट लिनुभएको हो भनी सोच्नुपर्छ। पितामाताले देखाइदिनु भएको मार्गलाई पछ्याएर अनन्त स्वर्गीय राज्यमा भव्यताका साथ प्रवेश गर्न सक्ने यहाँहरू र म हुन सकौँ भन्दै आजको प्रवचन यही समाप्त गर्न चाहन्छु। धन्यवाद।